छविलाल जोशीलाई त्यही सङ्गठित अपराधको नाउँमा लगेर चाहिँ जेल हाल्न मिल्छ भने रवि लामिछानेलाई त्यहाँबाट बाहिर राखेर चाहिँ छानबिन गर्नुपर्छ भन्ने कसरी भन्ने? पक्राउ गरेको कुरोलाई पूर्वाग्रह हो भनेर भन्नु मिल्दैन। जहाँसम्म राष्ट्रपाले अहिले विरोध गरिरहेछ, रवि लामिछाने एक्टिभ पोलिटिक्समा आउन सक्नु भएन भने हाम्रो पार्टी विघटन हुन्छ भन्ने डर पनि उनीहरूलाई हुनसक्छ। अहिले अध्यादेश किन र केका लागि र यसबाट प्रतिपक्षीहरू तर्सिनुपर्ने कारण के भन्ने? रवि जेल जाने अवस्था बन्यो र राष्ट्रसभा चाहिँ छिन्नभिन्न हुने अवस्था भयो भने कतिपय मानिसहरू त्यहाँबाट काङ्ग्रेसमा आउलान्, कतिपय मान्छे एमालेमा आउलान्। यो फोरम बनाइदिए पनि हुनसक्छ। यो अध्यादेशको मर्म भनेको यादवको पार्टीलाई छिन्नभिन्न गरेर आफ्नो पार्टीमा लैजाने अहिले ल्याउन खोजेको अध्यादेश पनि चाइनाको लगानी ल्याउनु पर्यो भने यिनीहरू सातो जान्छ यिनीहरूको। अब राज्य विरुद्ध चाहिँ यसरी जुन आन्दोलन गरेका छन् भने त्यही आन्दोलनमा आफ्नो रोटी सेक्ने कोसिस। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, राजनीति शास्त्री कृष्ण सेडे हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। धेरै खालका चर्चा परिचर्चाहरू छन् राजनीतिक वृत्तमा। ती सबै सन्दर्भहरूमा सकेसम्म सम्भव भएसम्म म तपाईसँग कुरा गर्ने प्रयत्न गर्नेछु। म विषयवस्तु चाहिँ रवि लामिछानेको पक्राउबाट जोड्न चाहन्छु। जसरी रवि लामिछाने पक्राउ परे यो राजनीतिक पूर्वाग्रह हो भन्ने आलोचना राष्ट्रपाका नेता कार्यकर्ताको छ भने उनीहरू यो पक्राउको विरोधमा, प्रतिरोधमा, आन्दोलनको अवस्थामा पनि छन् र यसलाई अन्य प्रतिपक्षी दलका केही नेताहरूले साथ दिइराखेको भन्ने चर्चा पनि छ। बताउनुहोस् त, यो पूर्वाग्रह हो कि यो स्वाभाविक प्रक्रिया हो? यो राष्ट्रपामा रवि लामिछानेको पक्राउलाई कसरी लिनुहुन्छ, उनीहरूको आन्दोलनलाई कसरी लिनुहुन्छ? यो बिल्कुलै स्वाभाविक हो। यसलाई पूर्वाग्रहको रूपमा म लिन्न। किन भन्नुहुन्छ भने जब उहाँलाई आरोप लागेको छ, आरोप लगाइसकेपछि राज्यले त्यसको बारेमा छानबिन गर्न, पक्राउ गर्न सक्छ अथवा पक्राउ गर्न नपरे पनि छानबिन गर्न सक्छ। त्यो हिसाब किताबले जब संसदीय समिति बन्यो उहाँको बारेमा, त्यति लामो समयसम्म संसद अवरुद्ध बन्यो, अवरुद्ध बनिसकेपछि संसदीय समिति बन्यो। संसदीय समितिले स्पष्ट किटान गरेको छ उहाँको संलग्नता त्यो सहकारीको हिनामिनामा, सहकारीको रकम हिनामिनामा छ भन्ने जब भइसकेपछि उहाँलाई अहिले राज्यले पक्राउ गरेको कुरोलाई पूर्वाग्रह हो भनेर भन्नु मिल्दैन। जहाँसम्म राष्ट्रपाले अहिले विरोध गरिरहेछ, राष्ट्रपा हामीले चाहिँ विगत इन्टरभ्यूमा पनि कुरा गरेका छौँ कि राष्ट्रपा केवल रवि लामिछाने ब्रान्डमा स्थापना भएको पार्टी हो र यो पार्टीको खासै विचार अहिले स्पष्ट रूपमा विचार पनि देखिएको छैन। विचार पनि नदेखिएको हुनाले रवि लामिछाने कथम कदाचित जेल जाने अवस्था बन्यो। रवि लामिछाने एक्टिभ पोलिटिक्समा आउन सक्नु भएन भने हाम्रो पार्टी विघटन हुन्छ भन्ने डर पनि उनीहरूलाई हुनसक्छ। अर्को कुरो, अरू पार्टीहरूको पनि हामीले इतिहास हेरेका छौँ। हाम्रो नेपालमा के छ भन्दाखेरि कमन रूपमा सबै ट्रान्सपरेन्ट गरेर, फाइनेन्सियली ट्रान्सपरेन्ट गरेर पार्टी फर्म गरेको हामीले देख्दैनौँ। एउटा कुनै नेताले आफूलाई सधैँ चिरस्थायी बनाउनको लागि, दीर्घकालीन रूपमा त्यो पार्टीलाई नेतृत्व गर्नको लागि पार्टीको फन्ड उसैसँग कायम हुन्छ। उसले सोर्सहरू पनि, चन्दा दिने सोर्सहरू पनि कहिले खुलाउँदैन र आफै जहिले पनि सर्वेसर्वा बनेर त्यो पार्टी आफैले हाँक्ने र कसैले पैसा माग्छ भने ल यसरी पैसा दिने, यो प्रोसेसनको लागि, यसको लागि, यो इलेक्सन क्याम्पेनको लागि, के को लागि भनेर दिने चलन जो हामीले विगतमा पनि देखेका छौँ। त्यो हिसाब किताबले हुनसक्छ रवि लामिछानेसँग नै त्यो पैसाको सबै सरोकार उहाँसँगै चाहिँ पैसाको कमान्ड हुनसक्छ, सबै उहाँले चाहिँ राखेका हुनसक्छ। त्यो हिसाब किताबले पार्टी चल्दैन भोलि भन्ने पनि राष्ट्रसभा कार्यकर्ताहरूलाई लागेको हुनसक्छ। एउटा कुरो। अर्को कुरो भनेको विचार नभइसकेपछि भद्रगोलको अवस्था छ। यदि उहाँलाई चाहिँ समातेर जेल हालिदियो, उहाँको ब्रान्डमा उहाँको रवि लामिछानेको चर्चाले, त्यही उहाँको नामले बनेको पार्टी भएको हुनाले पार्टी सिद्धिन्छ भन्ने पनि होला। त्यो हिसाब किताबले उहाँको विरोध चाहिँ त्यसलाई हामीले लिन सक्छौँ कि उहाँहरूले विरोध गरेका कारण त्यस्तो हुनसक्छ। तर त्यो पूर्वाग्रह हो, उहाँलाई छानबिन गर्नै पाइँदैन, उहाँलाई चाहिँ उहाँ पुरा निर्दोष हुनुहुन्छ भनेर भन्ने ठाउँ छैन। उहाँलाई आरोप लागिसकेको छ। स्पष्ट रूपमा आरोप कसरी लागेको छ भन्दाखेरि त्यो जुन गोर्खा मिडिया भन्ने संस्था छ, गोर्खा मिडिया संस्थामा पैसा गएको छ। त्यहाँ पैसा गइसकेपछि त्यो पैसालाई परिचालन गर्ने, त्यसलाई खर्च गर्ने ठाउँमा उहाँ हुनुहुन्छ। रवि लामिछाने म्यानेजिङ डाइरेक्टरको रूपमा त्यहाँ हुनुहुन्थ्यो र 15% को सेयर होल्डर पनि हुनुहुन्थ्यो उहाँ।
एउटा एमडी भएको हुनाले एमडीले मलाई केही पनि थाहा छैन कसले पैसा ल्यायो र कहाँबाट लिएर आयो मलाई जानकारी छैन, तर मैले खर्च मात्रै गरेको हुँ र मलाई पैसा यसरी प्राप्त भएको भनेर उहाँले जुन दाबी गर्नुभयो भने त्यो सरासर झुटो हुन्छ। त्यसले जनतालाई भ्रमित गर्ने बाहेक अरू केही पनि हुँदैन। त्यसले गर्दा के हो त भन्दाखेरि उहाँहरूले हामीलाई दोष दिन पाइँदैन, यो पूर्वाग्रह हो, हाम्रो चाहिँ नेता निर्दोष हुनुहुन्छ भन्नेमा कुनै लजिक छैन। कस्तो भन्दाखेरि नेपालको सवालमा अहिले हामीले जुन चाहिँ हिजो पनि कुरा गरिरहेका थियौँ, सहकारी कसरी फर्म भयो भन्दाखेरि सहकारी एउटा साधारण गाउँका जनताहरू केही समूहहरू 2, 4 जना 10 जना 20 जना हुँदै बिस्तारै त्यसलाई सहकारीको मेम्बरहरू बनाएर त्यहाँबाट आफूले सकेको पैसा दैनिक रूपमा त्यहाँ पैसा जम्मा गर्दै त्यो पैसा जम्मा भएको पैसाबाट ती चाहिँ सहकारी मेम्बरहरूले आफ्नो एउटा कुटीर उद्योग, एउटा कसैले बाख्रा पालन गर्ला, कसैले एउटा केही घरेलु उद्योगहरू सञ्चालन गर्ला अथवा केही किसिमका कुराहरू त्यो सदस्य मध्येबाट त्यो पैसाहरू परिचालन गरेर आर्थिक स्थिति उकास्ने गरी त्यो कल्पनाका साथ हिजो सहकारी फर्म भयो। सहकारी त्यसरी फर्म भएको हुनाले राज्यले त्यसलाई रेगुलेट गर्नुपर्छ भन्ने हिसाब किताबले सोचेन, सहकारी ऐन पनि त्यसरी बनेन, अनि राष्ट्र ब्याङ्कले पनि त्यसलाई नियमनको आफ्नो दायरामा ल्याएन। नल्याएको हुनाले पछाडि के भयो त भन्दा त्यो लुप होललाई खेलेर त्यहाँ चाहिँ सानो ठाउँमा त्यसरी जम्मा भएको ठाउँमा अब कालो पैसा कमाउने मानिसहरूले पनि आफूलाई पैसालाई सेतो बनाउने, त्यो ठाउँमा लगेर लगानी गर्ने, लुकाउने ठाउँको रूपमा प्रयोग गरे र त्यो प्रयोग गरेको हामीले देख्यौँ। त्यहाँ अरबौँको कुराहरू पनि देखियो। त्यसले गर्दा पछाडिका दिनमा के भयो त भन्दा केही मान्छेहरूले पैसा लुकाउने ठाउँ बनाए, केही मान्छेहरूले त्यही पैसा पनि बदमास ठगहरूले के गरे त भन्दा सहकारीको दायराभन्दा बाहिर ल्याएर आफ्नो प्राइभेट इन्डस्ट्रीहरू होटलमा, रेस्टुरेन्टमा अथवा त्यस्ता किसिमका टिभी इन्डस्ट्रीहरूमा पनि ल्याएर लगानी गरे उनीहरूले। त्यो लगानी गरेको हुनाले अहिले यो भयावह रूपमा आर्थिक हिनामिनाको अवसर उनीहरूले पाए र अहिले हामीले सुनिरहेछौँ त्यति ठुलो रकम त्यहाँ हिनामिना भएको छ, मानिसहरूको चिल्लीबिल्ली भएको छ। त्यहाँ कसैले चाहिँ उपचार गर्न पाएको छैन, आफूले दुःख गरेर जम्मा गरेको पैसाहरू उनीहरूले परिचालन गर्न पाएको छैनन्, आफूले खर्च गर्न पाएको छैनन्, बच्चाहरूलाई पढाउन पाएको छैनन्, सस्तो उपचारको चाहिँ अवसर पाएको छैनन्। यो अवस्था आउनेमा यो चाहिँ जुन राष्ट्र ब्याङ्कले हिजो रेगुलेट नगर्नु, राज्यले त्यो अनुसारको नियम नबनाउनुको कारण हो हामीले देखिरहेछौँ। त्यसले गर्दा त्यो चाहिँ जुन रवि लामिछानेको चाहिँ जुन गोर्खा मिडिया छ, त्यो गोर्खा मिडियामा पनि त्यसरी नै त्यहाँबाट पैसा ल्याइयो, जुन कि त्यो सहकारी ऐन अनुसार अथवा सहकारीको मर्म अनुसार पनि त्यहाँ पैसा ल्याउन मिल्दैन थियो। त्यो नमिल्ने ठाउँमा पैसा ल्याएर खर्च गरेको हुनाले त्यो खर्च गर्ने एउटा जिम्मेवार मान्छे भएको नाताले, एउटा एमडी भएको नाताले, एउटा 15% को पार्टनर भएको नाताले पनि उहाँ चाहिँ म दोषमुक्त छु, मैले पैसा ल्याएको होइन भनेर भन्ने ठाउँ छैन र यसलाई कुनै पनि हिसाबले पूर्वाग्रह हो भन्न मिल्दैन। यसमा अन्य प्रतिपक्षी दलको सहानुभूति समर्थन चाहिँ कस्तो खालको केका लागि भन्ने खालको अहिले प्रश्न आइरहेको छ। जस्तो रासोपाले त आफ्नो बुझाइ त्यो राखेको छ, उनीहरूभित्रका सङ्कटहरूलाई उनीहरूले विभिन्न कोणबाट व्यक्त गरेका छन्। त्यो एक खालको स्वाभाविक मान्ने हो भने पनि स्वाभाविकता मान्न सकिँदैन, तर पनि उनीहरू त्यसरी व्यक्त भएका छन्। त्यो एउटा पाटो रह्यो। तर यसैमा मलजल गर्ने प्रतिपक्षका अन्य दलहरूको भूमिकालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यस्तो छ, केही राजनीतिक पार्टीहरूले अब राज्य विरुद्ध चाहिँ यसरी जुन आन्दोलन गरेका छन् भने त्यही आन्दोलनमा आफ्नो रोटी सेक्ने कोसिस त्यहाँबाट बढाउँदै गएर यो सरकार फाल्न सकिन्छ कि अथवा यो सरकारलाई कमजोर पार्न सकिन्छ कि यसलाई चाहिँ यति बेलै हामीलाई अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने मनसाय पनि हुनसक्छ। त्यो दीर्घकालीन हुन सक्दैन। किन भन्दाखेरि फेरि कतिपय आरोपित पनि छन्, उनीहरूको पनि आरोपित छन्। जब त्यो पार्टीहरूले जसले बोलिरहेछन् त्यहाँभित्र पनि त्यस्ता आरोपित मान्छेहरू छन्। यदि यसलाई जोगाउन सक्यो भने हामी पनि जोगिन्छौँ भन्ने पनि होला। त्यो किसिमको कुराहरू पनि एउटा सम्भावना हामीले लिन सक्छौँ। जस्तो ठुलो पार्टीहरूले अब जस्तो पुष्पकमल दाहाल प्रचण्ड जुन चाहिँ माओवादी पार्टी हिजो चाहिँ रविलाई चाहिँ बचाउने कोसिस, रवि दोषमुक्त छन् भन्दै उहाँ प्रधानमन्त्री भएको बेला भन्नुभएको थियो। उहाँलाई चाहिँ अब रवि स्वाभाविकै हो भनेर भन्न थाल्नुभयो। किन भन्दाखेरि यो चाहिँ परिस्थिति बदल्यो, अब चाहिँ कारबाही साँच्चै हुने भयो। अब मैले बोलेँ भने अब रवि पनि ठिक भने भनेदेखि फेरि मलाई चाहिँ भोलि मलाई अप्ठ्यारो पर्छ भन्ने उहाँले महसुस गरे पनि हुनसक्छ। अब अरू साना पार्टीहरू, सिके राउतको पार्टीहरू भने सिके राउत आफै विवादास्पद मान्छे, हिजो जुन उहाँको पार्टी फर्म हुनुभन्दा पहिला उहाँले बोलेका अभिव्यक्तिहरू, उहाँले चाहिँ जुन पहाडिया भन्दै गाली गर्ने, नेपाल चाहिँ तराई भनेको नेपाल होइन भन्ने मान्छे, उहाँले के बोल्नुभयोसँग अहिले खासै अर्थ राख्दैन। उहाँले चाहिँ यही हो सरकार विरुद्ध अहिले अलिकति अभियान छेड्दाखेरि आफ्नो पार्टी अलिकति विस्तार हुन्छ कि ठुलो हुन्छ कि चर्चा हुन्छ कि हाम्रो पार्टीको चाहिँ अलिकति प्रमोसन हुन्छ कि भन्ने उहाँले सोचे हुन सक्नुहुन्छ। तर त्यो सवालले उहाँले भनेको कुरालाई चाहिँ आधिकारिक भन्न सकिन्न। जहाँसम्म हरेक प्रकारको
फोरम एक उद्देश्य अनेक भने जस्तो अहिले समातिएको जुन चाहिँ रवि लामिछानेलाई समातिया छ भने त्यसलाई पक्ष र विपक्षमा बोल्दाखेरिमा अथवा समर्थनमा बोल्दा मलाई फाइदा हुन्छ कि हुँदैन भनेर यिनीहरूले तोलमोलका साथ बोलिरहेको अवस्था मात्रै हो। तर अहिले समातिएको प्रक्रियालाई अथवा उहाँलाई चाहिँ जुन चाहिँ एउटा निगरानी मतलब चाहिँ कस्टडीमा राखिया छ र उहाँको बारेमा छानबिन गर्न थालिया छ, यसलाई चाहिँ पूर्वाग्रह हो भन्ने ठाउँ चाहिँ छैन। कि सर यो अहिले चर्चामा आएको सन्दर्भ हुनाले मैले यति बहस गरेँ, तपाईँसँग प्रश्नहरू राखेँ। अर्को प्रसङ्ग अध्यादेशको प्रसङ्ग छ। प्रतिपक्षी दलहरूको बैठक नै बोलाएर पुष्पकमल दाहाल प्रचण्डले यो अध्यादेशको बारेमा चर्चा गर्नु र यो चर्चा वास्तवमा ठिक थियो, उहाँले गरेको आशंका चाहिँ ठिकै थियो भन्ने खालको कोणबाट अहिले देखिने गरी विषयहरू आए। एमालेका नेताहरूले पनि अध्यादेश आउन सक्छ, ल्याउनु पर्छ भन्ने खालको कुराहरू नै गरिराख्नु भएको छ। इभन प्रधानमन्त्रीले पनि यो कुरा गर्नुभयो। अहिले अध्यादेश किन र केका लागि र यसबाट प्रतिपक्षीहरू तर्सिनुपर्ने कारण के भन्ने दुईटा कुरा सँगसँगै आएका छन्, बताइदिनुहोस् न। विगतमा तपाईँसँग मैले कुरा गर्दाखेरि मैले भन्ने गरेको छु कि अहिलेको राजनीतिक पार्टीहरू कुनै विचारबाट परिचालित छैनन्, विचारविहीन अवस्थामा छन्। यिनीहरूको उद्देश्य भनेको सत्तामा कसरी टिक्ने, आफू कसरी ठुलो बन्ने, आफ्नो ठुलो पार्टी कसरी बनाउने, आफू मेजोरिटीमा कसरी रहने, त्यो मात्रै यिनीहरूको मनसाय छ। हिजो अब अहिलेको प्रधानमन्त्री केपी ओलीले जुन चाहिँ संसद विघटन गर्नुभयो, गरिसकेपछि पछाडि त्यसलाई रिस्टोर गरियो। रिस्टोर गरिसकेपछि त्यहाँ मतभेद भयो। मतभेद भइसकेपछि माधव कुमार नेपालको पार्टीलाई एउटा पार्टीको मान्यता दिनको लागि, त्यो फुटाएर लैजानको लागि शेरबहादुर देउवाको सरकारले त्यति बेला पनि यो अध्यादेश ल्याएको थियो। त्यो अनुसार माधव नेपालको पार्टीलाई एउटा वैधता प्रदान गरिएको त्यति बेला पनि एमाले फुटाउन यो गरिएकै थियो सिधासिधी। त्यति बेला पुष्पकमल दाहाल पनि साझेदार नै हुनुहुन्थ्यो, उहाँसँग मिलेर गरेको हो। र अहिले फेरि यो चाहिँ ओलीले त्यही हिजोकै अध्यादेशलाई पुनर्स्थापित गर्ने अथवा त्यसलाई बिउताउने र अरू चाहिँ पार्टीहरूलाई टुक्राउने अथवा हुनसक्छ माधवको पार्टीलाई छिन्नभिन्न गरेर आफ्नो पार्टीमा लैजाने कोसिस अथवा चाहिँ अशोक राईकोलाई लाने कोसिस होइन। एमालेका नेताहरूले त भन्नुभएकै छ। अब त्यहाँनिर नेकपा यसमा भएका सांसदहरू नेताहरूको एउटा चाहिँ रेस्क्युका लागि पनि यो आवश्यक हो, हामीले यो गर्नै पर्छ भनिरहेको छ उहाँले। त्यो किसिमको कोसिस उहाँले गरेको हुनाले त्यसलाई अन्यथा पनि अहिले कसरी मान्ने त? हिजो त्यही जायज थियो। पुष्पकमल दाहालले विरोध गर्ने हैसियत कसरी राख्नुहुन्छ र? हिजो उहाँले गराएको होइन त माधव नेपालको पार्टीलाई चाहिँ वैधता दिनको लागि? त्यो त त्यति बेला त मिल्दैन थियो। उहाँहरूको त संसद पद त जोगिँदैन थियो। उहाँहरूलाई मेजोरिटी पुर्याउनको लागि, त्यसलाई वैधता दिनको लागि त्यसरी अध्यादेश ल्याइयो र त्यसलाई वैधता दियो। त्यो गरिएको हुनाले न अहिले माधवले त्यसलाई विरोध गर्ने हैसियत राख्नुहुन्छ, न चाहिँ पुष्पकमल दाहालले हैसियत राख्नुहुन्छ, न अरू कुनै पार्टीहरूले। किन भन्दाखेरि यिनीहरूको कामै त हिजो जे गरेका थिए र त्यसलाई पुनरावृत्ति गर्ने हो। यिनीहरू विचारविहीन अवस्थामा छन्। यिनीहरू चाहिँ इलेक्सन जितेर एउटा चाहिँ नेपालमा राजनीतिक स्थायित्व ल्याउनको लागि कुन प्रकारको प्रणाली हामीले चाहिँ अवलम्बन गर्नुपर्छ, त्यो प्रणालीले देश विकास हुन्छ, जनताहरू चाहिँ सुखी हुन्छन् अथवा जनताको जीवनस्तर कसरी सुधार्न सकिन्छ भन्नेतर्फ होइन कि आफू कसरी टिक्ने, आफू कसरी मेजोरिटीमा रहने, मेजोरिटीमा रहनको लागि के गर्नुपर्छ भन्ने हिसाब किताबले मात्रै केन्द्रित भएको हुनाले अहिले ल्याउन खोजेको अध्यादेश पनि त्यो मनसाय हुनसक्छ काङ्ग्रेसलाई। राष्ट्रसभा भोलि सोनु वाग्ले जस्तो मान्छे त्यहाँ हुनुहुन्छ, जस्तो हिजो काङ्ग्रेस हो। अब राष्ट्रसभा यदि चाहिँ रवि जेल जाने अवस्था बन्यो र राष्ट्रसभा चाहिँ छिन्नभिन्न हुने अवस्था भयो भने कतिपय मानिसहरू त्यहाँबाट काङ्ग्रेसमा आउलान्, कतिपय मान्छे एमालेमा आउलान्। यो फोरम बनाइदिए पनि हुनसक्छ। यो अध्यादेशको मर्म भनेको जस्तो राष्ट्रसभाका मान्छेहरूलाई पनि अरू पार्टीमा जाने अवसर, यो नेकपा यसका मान्छेहरूलाई एमालेमा जाने अवसर, अशोक राईलाई पनि एमालेमा जाने अवसर, अथवा यस्तै प्रकारको जुटाएर हामी मेजोरिटीमा रहनुपर्छ भन्ने प्रकारको यिनीहरूको मनसाय छ। यो सोच कदापि ठिक होइन। यसलाई हामी जायज भन्न सक्दैन। न यो अध्यादेश ल्याउनु ठिक हो, अध्यादेश ल्याउनु ठिक होइन। तर यिनीहरूको प्रवृत्ति नै त्यही हो। हिजो पनि त्यही गरेका थिए र आज हिजो एउटा पात्रले गरे र आज अर्को पात्रले गर्दैछन्। यसलाई अन्यथा मान्ने किसिमको ठाउँै रहेन कि हामीले यो ठिक बेठिक भनेर भन्नुभन्दा पनि यिनीहरूको प्रवृत्ति हो। यिनीहरू हामी सदाबहार सत्तामा रहनुपर्छ, सत्तामा रहनको लागि के तिक्रम गर्ने हो। यिनीहरूको नियम कानुन त तपाईँको संविधान जारी गर्ने बेलादेखि नै हेर्नुहोस् न। यिनीहरू के गर्छन् भन्दाखेरि संविधान जारी गर्दाखेरि तपाईँले देख्नुहुन्छ हामी फास्ट ट्र्याकबाट संविधान गर्छौँ अथवा जनताबाट चाहिँ सुझाव पेटिकाहरू मगाउँछन्, पेटिकै नखोलिकन संविधान बनाउँछन्, संविधान त्यसरी नै जारी गर्छन्। एउटा समूह ठुलो समूह बाहिर निस्केर जान्छ तैपनि संविधान यिनीहरू बहुमतमा हामी यति पर्सेन्टले ल्यायौँ भन्छन्। अब यिनीहरूको कामै के हो त भन्दाखेरि
हामीलाई कसैले पनि च्यालेन्ज गर्नु हुँदैन। हामी नै चाहिँ अल इन अल हौँ। हामीलाई कसैले विरोधमा आउँछ भने त्यो समूहलाई हामीले निस्तनाबुद गर्नुपर्छ, त्यसलाई सकिदिनुपर्छ भन्ने प्रकारको यिनीहरूको काम छ। त्यो भएको हुनाले अब यिनीहरूले यो गरेको कुराहरूलाई अन्यथा मान्ने किसिमको कुरो छैन। यो हिजोदेखिको प्रवृत्ति हो क्या यिनीहरूको। यिनीहरू आफू चल्दैनन्। फेरि अब हामीले के भन्नुपर्छ भन्दाखेरि हिजोदेखिको यिनीहरूको इतिहास हेर्दाखेरि राजनीतिक पार्टीहरूको फर्म मतलब जुन सत्ता फर्म हुन्छ, सत्ता फालिन्छ, सत्ता परिवर्तन हुन्छ, यी आफैले गर्दैनन्, अरू कसैले गरिदिनुपर्छ। कसले के उद्देश्यको लागि फर्म गर्छ हामी पहिला पनि चर्चा गरेका छौँ कि कसले चाहिँ सत्ता बनाएको छ, के उद्देश्यको लागि बनाइरहेछ र त्यो चाहिँ बनाइसकेपछि कति बेला फाल्छ भन्ने कोही टुङ्गो छैन। त्यो भएको हुनाले यिनीहरूले त्यसरी बनाएका हुन सक्छन्। जस्तो हामीले त देख्छौँ कि अब अहिलेको ढलफल अब यो चाहिँ विरोध गरिसकेपछि सत्ता जान्छ कि अब के गर्छ कि अब किनकि सत्ता जाने नजाने भने त यिनको हातमै छैन के। यिनीहरू त अरूको इसारामा चल्छन्। अरूले बनायो भनेपछि बनाउँछन्, अरूले चाहिँ अब फुत्काइदिनु चाह्यो भने उनीहरूको आफ्नो उद्देश्य पूर्ति गरेपछि फुत्काउँछन्। र यिनीहरू त यति डराउँछन् हरेक कुरोमा। तपाईँ हामीले देख्छौँ नि त परराष्ट्र नीतिको सवालमा हेर्नुहोस् अथवा अन्य कुराहरूमा पनि यिनीहरूको आफ्नो छुट्टै प्रकारको नीति छैन। कसको हामीले के बोल्दाखेरिमा कोही रिसाउँछ कि भन्ने यिनीहरूलाई डर छ। जस्तो चाहिँ चाइना अहिले हेर्नुहोस्, चाइनाको लगानी ल्याउनु पर्यो भने यिनीहरू सातो जान्छ यिनीहरूको। किनभने चाइना भन्न साथै अमेरिका रिसाउँछ कि भन्ने डर हुन्छ यिनीहरूलाई, भारत रिसाउँछ कि भन्ने डर हुन्छ। कतिपय चाइनिज योजनाहरूलाई यिनीहरू खारेज गरिदिन्छन्, यसो नगर है यो भन भनेर भन्छन्। अहिले हामीले सुनिरहेछौँ पोखरा एयरपोर्टकै कुरोमा कति विरोध चाहिँ निकालिरहेछन्। जब हिजो विरोध गर्नु अहिले विरोध गर्दाखेरिमा त्यो विरोध गर्नुभन्दा पहिला बनाउँदा सोच्नु पऱ्यो नि त। बनाए त्यति बेला दुनियाँ त्यत्रो लगानी भइसक्यो, 22 अर्बभन्दा बेसी खर्च गरिसकेका छ। खर्च गरिसकेपछि त अप्टिमम त्यसको चाहिँ युज गर्नु पऱ्यो नि त। त्यो गर्न पनि होइन, त्यो गर्न पनि डराउँछन् यिनीहरू। अनि त्यसपछि कोही रिसाइरहेको छ कि कसैले के भन्छ कि भनेर कसैले चाहिँ यो चाहिँ पुरा ऋणको पासो हो भनेर चाहिँ विरोध गरिरहेको हुन्छ। यिनीहरू प्रतिकार पनि गर्दैनन्। हामीले यो कारणले बनाएको है यो एयरपोर्ट, यो हिसाब किताबले गऱ्यौँ भन्न पनि सक्दैनन्। त्यति ठुलो लगानी भैरव एयरपोर्ट बनाएको छ, एउटा एयर रुट माग्न सक्दैनन् यिनीहरू। पोखरा एयरपोर्टलाई सञ्चालन गर्न सक्दैनन्। उल्टो के गर्छन् त भन्दाखेरि 22 अर्ब ऋण ल्याए, ऋण हिजो स्वीकार लिएर आए, सही गरे। दुईटा देशको बिचको सम्बन्ध चाहिँ जुन बनाए त्यो बनाइसकेपछि अहिले आएर के भन्छन् भन्दाखेरि त्यो ऋण चाहिँ मिना गरिदिनुपर्छ। मिना गर्नको लागि त विश्वास जित्नु पर्यो नि त। चिनको विश्वास जित्नु पर्यो। फेरि सम्पूर्ण अर्काको लगानीको भरमा, अरूले दिएको भरमा चाहिँ हामी इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने देश छ हाम्रो। त्यसो भएको हुनाले के गर्नु भन्दा यिनीहरूलाई गुडविलमा राख्नको लागि पनि, उनीहरूलाई विश्वास जित्नको लागि पनि के गर्नुपर्छ त भन्दा हामीले ठिक ठाउँमा लगानी गर्नु पर्यो, आर्थिक अनुशासनमा रहेर लगानी गर्नु पर्यो। र विश्वास जित्यो भने त त्यस्तो ठुलो कन्ट्रीले यो त मिना पनि त गर्न सक्छ नि त। हामी अहिले विरोध गर्न थाल्यो भने भोलि ठुल्ठुलो चाहिँ आयोजनाहरू हामीले लगाउनु पर्यो, मल्टिनेसनल कम्पनीहरू लगाउनु पर्यो भने हामी कसरी पैसा माग्न सक्छौँ त? उनीहरूसँग विश्वास कसरी आर्जन गर्न सक्छौँ त? यो विश्वास आर्जन गर्न पनि यिनीहरू सक्ने अवस्थामा छैनन्। अमेरिका रिसाउँछ कि, भारत रिसाउँछ कि, कसले के भन्छ कि। अब यो चाहिँ कसै एक थरी मान्छेहरू ऋणको पासो भन्दै उफारेको छ, सरकार चुपचाप बस्छ, मौन भएर बस्छ। अहिलेसम्म भारतसँग एउटा एयर रुट माग्न सक्दैन भैरवको चाहिँ एयरपोर्ट सञ्चालन गर्न। अब किन एयरपोर्ट सञ्चालन गर्न सक्दैन भने हिजो लगानी किन गरेको छ त्यति ठुलो लगानी गर्दा सोध्नु पर्दैन? जनताको चाहिँ पैसा जुन चाहिँ ट्याक्स तिरेको पैसा अथवा लोन पैसा अरूबाट लोन ल्याएर गरिएको छ भने त्यो त्यति ठुलो लगानी किन बन्यो त? इन्फ्रास्ट्रक्चरको लागि चाहिँ यिनीहरूले जुन खर्च गरे त्यसको जवाफदेही यिनीहरूले दिनु पर्दैन? त्यो पनि छैन यिनीहरू। त्यसले गर्दा यिनीहरू आफै चलेकै छैनन्, अरूको इसारामा चल्छन्, अरूको इसारामा चाहिँ यिनीहरू चेन्ज हुन्छन्। त्यसले गर्दा आफ्नो नीति नभएको कारणले यो विडम्बना नेपालीले भोग्नु परेको छ कि न यिनीहरूसँग कुनै राजनीतिक चेत छ, राजनीतिक विचार पनि छैन, विचारविहीन अवस्थामा छन्। विचारविहीन अवस्थामा भएको हुनाले यस्ता घटनाहरू घटिरहेछन्, यस्ता विरोध र कुराहरू पनि आइरहेछन्। र चाहिँ आफूलाई जोगाउनको लागि हामीले अघि नै चर्चा गऱ्यौँ, भ्रष्टहरूले पनि के भन्छ त कम्पेरिटिभली कसले बेसी भ्रष्टाचार गरेको छ भनेर तुलना मात्रै गर्छन् यिनीहरू। तर म चाहिँ चोखो छु, म चाहिँ ठिक छु, मलाई चाहिँ छानबिन गरेर चाहिँ प्रुफ गर न त, मलाई कारवाही गर, यदि दोषी छु भने मलाई कारवाही गर भन्ने यिनीहरूको हैसियत छैन। अरू पनि सत्तासीनहरू पनि छन् नि त, कतिपय कारवाही गर्ने चाहिँ कारवाहीको दायरामा आउनुपर्ने मान्छेहरू, ती पनि त्यसरी नै लुकिरहेछन्। एउटालाई जोगाउन पाइयो भने त्यो नजिरले अरूलाई पनि जोगाउन पाइन्छ भन्ने किसिमको कोसिस यिनीहरू अहिले पनि छ। अहिले भर्खरै अहिले हामीले चर्चा गर्दाखेरि छविलाल जोशीलाई त्यही सङ्गठित अपराधको नाउँमा लएर चाहिँ जेल हाल्न मिल्छ भने रवि लामिछानेलाई त्यहाँबाट बाहिर राखेर चाहिँ छानबिन गर्नुपर्छ भन्ने कसरी भन्ने? किनकि केस त एउटै हो नि त, त्यही सङ्गठित अपराध हो नि त। त्यो कारणले के भन्दाखेरि यिनीहरू चर्को बोलेकै भरमा, बाहिर जुलुस गरेकै भरमा, भिडभाडकै भरमा सबै बदल्न सकिन्छ, अदालतलाई प्रभाव पार्न सकिन्छ, सरकारलाई डराउन सकिन्छ, सरकार फालिदिन सकिन्छ भन्ने प्रकारको यिनीहरूको मनसाय देखिन्छ। त्यसले गर्दा चाहिँ यिनीहरूले अहिले जुन ल्याएको अध्यादेश पनि आफू
ल्याउन खोजेको अध्यादेश ल्याइसकेका छैन। आफू कसरी बलियो भने हाम्रो समूह बलियो बनिसकेपछि हामीलाई कसैले हल्लाउन सक्दैन, हामी 84सँग आरामले खान सक्छौँ भन्ने मनसाय चाहिँ यिनीहरूको हुनसक्छ। यो प्रसङ्गमा यसै कारण काङ्ग्रेस र एमाले बिचको तिक्तता बढेको छ। एउटा यो रविमाथिको एक्सनले पनि अहिले प्रश्न उठाइराखेको छ। यो ब्याकफायर हुन्छ, सेटल गर भन्ने देउबाको निर्देशन छ ओलीलाई भन्ने पनि हामी सुनिराखेका छौँ। अर्कातिर यो अध्यादेश चाहिँ कता कति फेरि काङ्ग्रेसलाई नै हान्ने खालको कुरा हो कि भन्ने कुरामा पनि काङ्ग्रेस त्रसित छ, किनभने काङ्ग्रेसभित्रको आन्तरिक घरझगडा यति विषाक्त भइसकेको छ कि त्यहाँ एक्लै अर्कालाई विश्वास गर्न सक्ने स्थिति नै नहुने ठाउँमा शेरबहादुर देउबा र शेखर समूह पुगिसकेको छ भन्ने चर्चा पनि छ। र यो काहीँ काङ्ग्रेस लक्षित त होइन, यता देखाएर उता हान्ने कुरा त होइन यो भन्ने खालको त्रास नेपाली काङ्ग्रेसले बोकेको हुनाले अब ओलीमाथि नै यसले अविश्वास बढाउँदै लगेको छ भन्ने चर्चा पनि मानिसहरू गरिराखेका छन्। यो गठबन्धनको आयो र स्थितिबारे यी तर्कहरूबारे के भन्नुहुन्छ कृष्ण? अनि यस्तो अहिले तपाईँले भनेको कुरो अलिकति डाउट गर्ने ठाउँ त रहन्छ नै, किनकि एउटा पार्टीले जुन चाहिँ सरकार फर्म गरेको छ त्यसले अध्यादेश ल्यायो। हिजो चाहिँ एमाले केन्द्रित अब यिनीहरूले एमालेलाई टार्गेट गरेर अध्यादेश ल्याएको थिए र चाहिँ नेकपा एस बनाएको थिए भनेपछि भोलि यसलाई पनि काङ्ग्रेसलाई पनि झम्टिन्छ कि अथवा ठुलो पार्टी बन्न सक्छ, यो भोलि त्यस्तो किसिमको लार्जेस्ट पार्टीको रूपमा नेकपा एमाले बन्न सक्छ भन्ने शङ्का उनीहरूको हुनसक्छ। तर यो चाहिँ दुईजना सल्लाह गरेको हुनाले हिजो शेरबहादुर देउवाले त्यही चाहिँ अध्यादेश ल्याउँदाखेरि पुष्पकमल दाहालको सल्लाहमा अथवा नेकपा एस बनाउनको लागि माधवलाई चाहिँ जोगाउनको लागि उनीहरूले जुन ल्याएको हुनाले त्यसैको निरन्तरता हो भनेर ओलीले भनिसकेपछि शेरबहादुर देउवाले त्यसलाई नो भन्न मिल्ने अवस्था छैन। जहाँसम्म नेपाली काङ्ग्रेसको प्रसङ्ग के हो त भन्दाखेरि उनीहरूको बिचमा चाहिँ त विवाद छ नै, तर विवाद भएमा काङ्ग्रेस टुक्रिहाल्ने, काङ्ग्रेसहरू छिन्नभिन्नी हुने अवस्था छैन। बरु चाहिँ अहिले हामीले चर्चा गरे जस्तो नेकपा मतलब चाहिँ जुन अहिले चाहिँ जुन नेकपा एस छ त्यसलाई एमालेमा ल्याउने अथवा अशोक राईलाई एमालेमा ल्याउने काम यताबाट र चाहिँ उतापट्टि राष्ट्रसभाबाट चाहिँ काङ्ग्रेसमा आउने चाहिँ समझदारी चाहिँ यिनीहरूको बनाउन सक्छ, त्यो सम्भावना चाहिँ हुनसक्छ। राष्ट्रमा छिन्नभिन्न भयो भने यो प्रकारको हुनसक्छ र यसलाई अहिले तुरन्त विथड्र गर भनेर शेरबहादुर देउवाले भने भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि उनीहरूको सल्लाह नभइकन एउटा अध्यादेश जारी गर्नको लागि त एउटा संयुक्त सरकार छ र फेरि प्रस्तुत त्यो चाहिँ अध्यादेश प्रस्तुतै चाहिँ गृहमन्त्रीले गर्नुपर्छ। गृहमन्त्री भनेको नेकपा के मतलब नेपाली काङ्ग्रेसको चाहिँ रमेश लेखक हुनुहुन्छ भनेपछि यो चाहिँ कुनै पनि हिसाब किताबले सल्लाह बेगर एउटा ओलीले मात्रै चाहेर अध्यादेश ल्याउन खोजेको होइन, यो बाहिर त चर्चा त हुन सकिहाल्छ। जस्तो अब डाउट त जहिले पनि डाउट रहन्छ, यिनीहरू एकअर्काप्रति विश्वास पनि गर्न सक्दैनन् र यिनीहरू विचारले चलाएको छन्। त विचार भएको भए सत्ता पक्ष प्रतिपक्ष एउटा चाहिँ सत्ता पक्षले शासन गर्थ्यो बहुमतको हिसाब किताबले आएर, त्यसपछि अर्को प्रतिपक्ष चाहिँ 5 वर्ष वेटिङ गर्थ्यो, वेटिङ मिनिस्टरको रूपमा बस्न सक्थ्यो अथवा जनतालाई कन्भिन्स गर्न सक्थ्यो, अर्को आवधिक चुनावबाट म आउँछु भन्ने आशा गर्न सक्थ्यो। तर यो प्रकारको त छैन, यिनीहरू त यति पथभ्रष्ट भइसकेका छन्। 63 को परिवर्तन पछि हेर्ने हो भने यिनीहरूको राजनीति विचारै केही छैन, सबैले सबैसँग सत्ता सेयर गरिसकेका छन्। अब हिजो चाहिँ मार्दै हिँडेको चाहिँ जुन सबै खत्मै गरिदिन्छु भनेर हिँडेका पुष्पकमल दाहाल नेपाली काङ्ग्रेससँग आएर सत्ता साझेदारी गरे। सबभन्दा बेसी मान्छे त नेपाली काङ्ग्रेसकै मारिया थियो नि त हिजो त। शेरबहादुर देउवालाई पनि त उनले मार्ने प्रयास त गरे उनी त नेकपा माओवादीले त, तर पनि आएर सत्ता साझेदारी त उनीहरूले आरामले गरे। त्यसले गर्दा यो प्रकारले उनीहरू विचारविहीन भएको हुनाले यिनीहरूको यता यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर यिनीहरू कन्फ्युज हुने र एकअर्कालाई अविश्वास गर्ने चाहिँ हुनसक्छ। तर अहिलेको सवालमा चाहिँ सल्लाह गरेर ल्याउन खोजिया होला नि जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, यो आशंकाको बाटो पनि आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, एमाले काङ्ग्रेस गठबन्धन सरकारको 100 दिन पुरा भएको छ, ओलीले सत्ता सम्हाल्नु भएको 100 दिन पुरा भएको छ। यो 100 दिनको समीक्षा विभिन्न कोणबाट भइराखेका छन्। तपाईँको कोणबाट यो 100 दिन कस्तो रह्यो, ओलीको यो 3 महिने समयावधिलाई कसरी लिनुहुन्छ? हामी त अहिले भर्खरै चर्चा गऱ्यौँ नि, यिनीहरूसँग यति दिशाविहीन छन् नि यिनीहरू। यसो के योजना छ र 100 दिनमा यो गऱ्यौँ, यो एउटा इँटा राख्यौँ हामीले विकासको लागि चाहिँ यो इँटा राख्यौँ, यत्रोवटा इन्डस्ट्री खोल्नको लागि हामी टिआरसी हामीले गऱ्यौँ, यसलाई टुङ्ग्याउने कुरामा एउटा फड्को मार्यौँ भन्ने तर्क गरिराख्नु भएको छ। टिआरसी पनि विगतमा हामीले चर्चा गरेका छौँ। टिआरसी भनेको सबैले आफैलाई जोगाउनको लागि गरे आउने हो, यो कुनै चाहिँ उपलब्धिमूलक कार्य भनेर भन्नै सकिन्छ। यो जनतालाई सेवा दिने हिसाबले बिल्कुलै होइन। हामीलाई त के हुनु पर्यो भने जनतालाई सेवा दिने प्रकारको हुनु पर्यो नि। अब यिनीहरूले 3 महिनामा जो सरकार बनाए, दुईटा ठुला पार्टीहरूको बिचमा सरकार बन्यो। सरकार बनिसकेपछि यिनीहरूले इन्डस्ट्री फर्म गरेर रोजगारी सिर्जना गर्ने प्रकारको कतिवटा काम गरे,
कतिवटा ओपनिङ गरे त जोइन्ट भेन्चर कम्पनीहरू कतिवटा लिएर आउनको लागि चाहिँ यिनीहरूले शिलान्यास गरे अथवा कति पैसा त्यो जोइन्ट भेन्चरको लागि आउन थाल्यो अथवा चाहिँ यिनीहरूले अहिले जुन पलायनको रोग लागेको छ यङ मान्छेहरू नेपालमा बस्दै नबस्ने किसिमको अवस्था बनाएको छ त्यो रोक्नको लागि के चाहिँ अभियानहरू यिनीहरूले थाले अथवा कुनै योजनाहरू प्रस्तुत गरे हामीले यो कारणले चाहिँ अब युवाहरूलाई नेपालमा रोक्छौँ नेपालमा अझ बाहिरबाट पनि बोलाउँछौँ भन्ने प्रकारको अभियान अथवा त्यस्तो इन्फ्रास्ट्रक्चर यिनीहरूले के बनाए त्यो प्रकारको कुरो त केही पनि देखिँदैन तपाईँको 21 खर्ब रुपियाँ हामीसँग रेमिट्यान्स जम्मा भएको छ भनेर यिनीहरूले दाबी गर्ने बाहेक खालि चाहिँ बाहिरबाट रेमिट्यान्स जम्मा भएको छ खै त त्यो रेमिट्यान्सको परिचालन 21 खर्ब रुपियाँ चाहिँ जब चाहिँ राज्यसँग परिचालन मतलब योग्य मुनि मतलब जुन पैसा चाहिँ जम्मा भएको छ भने त्यो पैसा हिजोको 5 विकास क्षेत्र अथवा अहिलेको यिनीहरूले चाहिँ बनाएको 7वटा राज्यकै हिसाब किताबले हेर्ने हो भने त्यो ठाउँमा कतिवटा इन्डस्ट्रीको लागि चाहिँ यो पैसा लगाएर परिचालन गर्ने भनेर यिनीहरूले प्लान बनाए त त्यहाँका जनताहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने प्लान कसरी बनाए त खै त केही देखिन्छ त हामीले केही देखेका छैनौँ कस्तो भन्दाखेरि हामीले अरूले रेमिट्यान्स पठाइदिएको भरमा पैसा हामीसँग सञ्चित छ हामीले विदेशी मुद्रा सञ्चित भएको हुनाले हामी आयात गर्न सक्छौँ श्रीलङ्कामा जस्तो अवस्था आउँदैन हामीसँग भन्ने बाहेक यिनीहरूसँग कुनै लजिक छैन तर यो सरकारले 3 महिनामा यस्तो उपलब्धिमूलक कार्य गर्यो अथवा यो काम गर्यो भनेर हामीले चाहिँ सरकारलाई धन्यवाद दिने काम त के छ र तपाईँ हामीले चाहिँ कुनै मूल्याङ्कन गर्नुपर्ने नै केही नै देखिँदैन फकत आफ्नो लागि मात्रै होइन कृष्ण सर तपाईँले यो मूल्याङ्कन गर्दै गर्दा अर्को प्रसङ्ग पनि छ कि आलोचना यति धेरै भएको छ ओलीको अहिलेसम्मको कार्यकालमा सबैभन्दा धेरै आलोचना सायद यो पटक भएको होला दान लिनेदेखि लिएर युएनमा सम्बोधन गर्ने कुरासम्म उहाँका कुराहरू आलोचित छन् अहिले यति धेरै आलोचना किन भएको हो ओलीको अनि यस्तो अब यो राजनीतिक पार्टीहरू जब राजनीतिक विचारले अस्पष्ट हुन्छन् हिजोको दिनमा के थियो भन्दाखेरि जुन कम्युनिस्ट पार्टीहरू फर्म हुन्थे कम्युनिस्ट पार्टीहरू फर्म हुँदा त जोकै मान्छेहरूलाई सदस्यता पनि दिँदैन थियो सदस्यता लिनको लागि पनि धेरै चाहिँ चरणहरू पार गरेर आएर लिनुपर्ने हुन्थ्यो अब अहिले त्यो अवस्था पनि छैन र पछिल्लो दिनमा अघि नै हामीले भनिहाल्यौँ जस्तो राजनीतिक विचारविहीनता भइसकेपछि अब 63 पछाडिको अवस्था अथवा 46 पछि बिग्रँदै गएको थियो र त म्याक्सिमम 63 पछि बिग्रो त्यसपछि त के भयो त भन्दाखेरि यहाँ चाहिँ व्यापारी जस्तो चाहिँ एउटा डन अथवा गुन्डा सबै प्रकारका मान्छेहरू आएर राजनीतिमा आएर पैसाले उनीहरूले राजनीति गर्ने भए पैसा दिएर उनीहरूले टिकट लिने भए पैसा दिएर उनीहरू मन्त्री बन्ने भए पैसा दिएर उनीहरू राजदूत बन्ने भए त्यो भएको हुनाले अब कुनै पनि यो पार्टीको यो प्रकारको चाहिँ सदस्यता हुनुपर्छ यसरी चाहिँ यसले यो किसिमको अनुशासन पार गरेर आउनुपर्छ यो अनुशासन भएकै कारणले फलानु त पार्टीको सदस्यता पाइन्छ भन्ने प्रकारको त कुरो रहँदै रहेन अब अहिले त तपाईँको डनहरू चाहिँ पार्टीमा आएर नेता बन्छन् मन्त्री बन्छन् तपाईको एकदम काला व्यापारीहरू आएर नेता बन्छन् सांसद बन्छन् पैसा दिएरै आएर सांसद बन्छ उनीहरू आफ्नो कोही चाहिँ शैक्षिक चाहिँ माफिया आउँछन् कोही तपाईको उद्योगका माफियाहरू आउँछन् कोही व्यापारी माफियाहरू आउँछन् त्यो आएर संसदमा आएर उनीहरूको स्वार्थ अनुकूलको उनीहरूले नियम बनाउँछन् कानुन बनाउँछन् ऐन बनाउँछन् त्यहाँ त्यो बनाइसकेर उनीहरूले चाहिँ शासन गरेको हुनाले त्यो लोन लिने अथवा दान लिने कुरो पनि हिजोको जसरी दान लिए भन्नु पनि व्यर्थ छ कि अहिले किन भन्दाखेरि हिजो यिनीहरू यति बिग्रिसके अब यिनीहरू सबै पार्टीहरू कुनै पनि पार्टी चोखा छैनन् कुनै पनि पार्टीको हिसाब किताबले त्यस्तो चोखा भएको भए जस्तो यो ललिता निवास हो त्यत्रो चाहिँ केस कसरी घट्थ्यो तपाईँको हामीले देखिरहेछौँ अरू केसहरू जुन हामीले देखिरहेछौँ भ्रष्टाचार यति चरम भइसकेको छ त्यो भएको कारणले अब अहिले कोही मानिसहरू 2-4 जना राम्रा मान्छेहरूले होला यसो गर्नु हुँदैन थियो हिजोकै सोचले जुन चाहिँ दान लिनु हुँदैन थियो गलत हो यत्रो चाहिँ सङ्गठित पार्टी किन दान लियो भनेर उनले भन्नु पार्टीका कार्यकर्ताले भन्नु स्वाभाविकै होला तर चाहिँ त्यो भन्दैमा पार्टी यसरी दलदलमा छिरिसकेको छ चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे माओवादी होस् यिनीहरू नेता पनि चोखा छैनन् र सबै तिनीहरूकै जगमा तिनीहरूले दिएकै पैसाको भरमा चाहिँ यिनीहरू पार्टी चलाछ अब पार्टीमा तपाईँ इलेक्सन हेर्नुहोस् कति महँगो छ इलेक्सन यति महँगो छ कि पैसा खर्च नगरी तपाईँ इलेक्सनै जित्नुहुन्न पैसा नदिइकन तपाईँ टिकटै पाउनुहुन्न तपाईको चाहे मेयरको टिकट होस् चाहे चाहिँ तपाईँ एमपीको टिकट होस् चाहे प्रदेशको चाहिँ सांसदहरू अथवा प्रदेश सभाको सदस्यको टिकट होस् तपाईँ पैसा नलिकन पाउनुहुन्न भनेपछि अब त्यहाँ चाहिँ राम्रो नैतिकताका कुराहरू त हामीले त कल्पनै गर्न सक्दैनौँ त्यसले गर्दा विरोध एक थरले विरोध गर्छन् त्यो ठाउँ पाएर विरोध गर्नु स्वाभाविकै हो अब यसले यिनीहरू विरोध पचाइसके यिनीहरूलाई लाज घिन शरम लाग्न छोडिसक्यो अब यिनीहरूलाई केही पनि कुराले छुँदैन अब उनीहरू तर्क गर्छन् कि हामीलाई दान दियो ल्याइदियौँ दान लिँदाखेरिमा
कसरी चाहिँ जस्तो भने चाहिँ एउटा साधारण कर्मचारीले उसले चाहिँ कसैले प्राइज दियो पुरस्कार दिन खोज्यो अथवा कसैले चाहिँ उसलाई केही दियो भने त्यो घुस मानिन्छ भनिन्छ सानो कुरो त राज्यको एउटा चाहिँ जिम्मेवार पार्टी सत्ता सञ्चालक पार्टी त्यो पार्टीलाई अर्बौं रुपियाँको चाहिँ कसैले दान दिन्छ भने त्यसको मनसाय त दान लिँदाखेरि मलाई केही सर्टेन फाइदा हुन्छ भोलिका दिनहरुमा मैले चाहिँ जस्तो यति लगानी गर्छु भने त्यो चाहिँ दोब्बर गर्न सक्छु मलाई त्यो लगानी गरिसकेपछि मलाई फाइदा हुन्छ भनेर दिएको होला त्यो हिसाब किताबले अहिले चाहिँ उले दिँदाखेरि यो चाहिँ आशा त पक्कै राखेको छ यसलाई त ठिक मान्न त सकिँदैन तर चाहिँ उनीहरू तर्क गर्न सक्छन् कि हाम्रो हिजोदेखिको सङ्गठित एउटा सदस्य थियो अथवा यो शिल्पी पार्टनरको रूपमा शिल्पी एउटा चाहिँ मेम्बरको रूपमा रहिरहेको थियो त्यसले गर्दा चाहिँ अहिले गरेको हो भन्न सक्छन् उनीहरूले त्यसले गर्दा यो विरोध चाहिँ त्यसो भएर विरोध भएको हो स्वाभाविक रूपमा चाहिँ अहिले के भन्दा धेरै पटक धेरै चरण उहाँ चाहिँ प्रधानमन्त्री भइसक्नुभयो हिजो जुन चाहिँ नाकाबन्दी भएको बेलामा हुँदाखेरि त्यति बेलाको एउटा कुरो के थियो भन्दाखेरि इन्डियासँग अलिकति च्यालेन्ज गरेको हुनाले उहाँको चाहिँ अभियान ठिक थियो भनेर त्यति बेला उहाँले जुन चाहिँ हाई पाउनुभयो नि जुन चाहिँ मान्छेहरूले नेपालीहरूले पनि हो यो त नेता चाहिँ अलिकति हिम्मतिलो नेता रहेछ भारतसँग च्यालेन्ज गरौँ भन्ने प्रकारले उहाँले त्यति बेला स्याबासी पाउनु भएको थियो तर पछाडिका दिनमा के भयो त उहाँको काम त त्यही कन्टिन्यू छ निरन्तरता केही छैन अरू कुराहरू जस्तो भ्रष्टाचारको कुरो पनि उहाँले जुन चाहिँ जिरो टोलरेन्स भन्नुहुन्छ केही नियन्त्रण गर्न सक्नु भएको छैन अब भ्रष्टाचार आकर्षित हुने प्रकारको यस्ता ठुल्ठुलो दानदाता पनि लिनु भएको छ त्यसले गर्दा नि क्वेसन रह्यो अनि विरोध त हुने नै भयो नि त अब स्वाभाविक अलि राम्रा प्रयत्नहरूमाथि पनि उहाँले अब हमलै गर्नुभएको छ बालेनमाथि हमला गर्नुभएको छ कुलमानमाथि हमला गर्नुभएको छ यी कुराहरूले पनि उहाँलाई बढी विवादित पारेको छ सँगसँगै अर्को पाटो पनि उहाँको अहिले चर्चा गर्नु उपयुक्त हुन्छ एउटा राजनीति शास्त्री हुनुहुन्छ तपाईँ यसका राजनीतिमा कूटनीतिका सवालहरू कसरी आकर्षित हुन्छन् भन्ने कुरा पनि बुझ्नु भएको छ ओलीले जुन समय यो 100 दिन सत्ता सम्हाल्नु भयो यसका पछाडि कूटनीतिक सवालहरू पनि उहाँले मिलाउन सक्नु भएन कूटनीतिक रूपमा पनि ओली वास्तवमा असफल हुनुभयो भन्ने चर्चा छ ओलीको कार्यकाल र कूटनीतिक अवस्था कूटनीतिक सम्बन्ध र कूटनीतिक हैसियत ओलीको सरकारको कस्तो खालको हो कस्तो देख्नुहुन्छ र अहिले पछिल्लो समय चाहिँ विशेष गरी क्यानाडा र भारतको सम्बन्धमा चिसोपन आइसकेपछि अमेरिकासँग पनि त्यो चिसोपन बढेको छ र अब रुस केन्द्रित मोदीको जुन अहिलेको भ्रमण छ आज पनि उहाँ भ्रमणमा जानुभएको छ रुस निरन्तरको रुस भ्रमण जुन छ यसले चाहिँ अब दक्षिण एसियामा नयाँ खालको परिस्थिति बनाउनका निम्ति भूमिका खेल्ने र त्यतापट्टि त्यो छलफलमा केन्द्रित हुने पश्चिमा शक्तिहरूसँगको सम्बन्धमा आएको चिसोसँगै उहाँले यतापट्टिको भारतीय पक्षले चाहिँ यो प्रयत्न गरिराखेको छ भन्ने कुरा पनि सँगसँगै आइरहेको छ मैले ओलीको कूटनीतिक स्थिति र अहिलेको भारतको पोजिसनलाई विशेष जोड्न खोजेको छु कस्तो देख्नुहुन्छ कृष्ण सर जस्तो यस्तो छ जस्तो हामीले विगतदेखि नै चर्चा गरिरहेछौँ कि यो सरकारहरू यसरी यहाँ फर्म हुन्छन् सरकार कसले फर्म गरिरहेछ सरकार चाहिँ फर्म गर्नेमा सबभन्दा बेसी चासो कसको छ हिजो भारतले चाहिँ गरेको भनेर हामीले धेरै सुन्छौँ यो पछिल्लो सरकार जुन फर्म भयो पछिल्लो सरकार फर्म हुनेमा भारतको रोल छैन भारत चाहिँ त्यति उसको कन्सेन्ट थिएन भन्ने प्रकारको हामीले सुन्छौँ यो चाहिँ पश्चिम चाहिँ एउटा स्वार्थमा पश्चिमीहरूको स्वार्थमा पश्चिमाहरूले फर्म गरिएको सरकार हो भन्ने अर्थमा धेरै चर्चा परिचर्चाहरू पनि रहे तर पछाडिका दिनहरुमा के देखियो त भन्दा भारतले अहिलेसम्म हिजो विगतदेखि नै चाहिँ उसले जहिले पनि नेपालमा प्रधानमन्त्री बन्नसाथ पहिला इन्भाइटको लागि चाहिँ निमन्त्रण गर्थ्यो आमन्त्रण गरिहाल्थ्यो उसले त अहिले गरेको छैन अहिलेसम्म पनि भ्रमणको लागि बोलाएको छैन र चाइनाले पनि बोलाएको छैन त्यो कारणले पनि यो सरकार भारत र चाइना यो चाहिँ यो सरकारको फर्मप्रति त्यति खुसी छैनन् भन्ने चाहिँ देखिन्छ त्यो चाहिँ देखेको कारणले पनि भारतले नबोलाएको होला र अब यिनीहरूले सबैलाई हामीले नेपालमा यसरी यो चाहिँ अस्थिर सरकारहरू बने यो सरकारलाई स्थिर गर्नको लागि हामीले दुईटा ठुला पार्टीहरूको बीचमा सरकार बनायौँ र हाम्रो उद्देश्यहरू यो छन् यसले चाहिँ जनताका जीविकाका चाहिँ सवाललाई हामीले उठाउनको लागि यो गर्न लाग्छौँ हामी चाहिँ भोलि फरेन एडहरू लिएर आएर अथवा त्यस्ता किसिमका चाहिँ इन्डस्ट्रीहरू फर्म गरेर हामीले यसो विकास गर्न लाग्छौँ भनेर पनि जनतालाई पनि आश्वस्त गर्न सकेका छैनन् ती छिमेकी राष्ट्रलाई पनि आश्वस्त गर्न सकेका छैनन् नसकेको हुनाले चीन पनि यिनीहरूप्रति विश्वस्त हुन सकेका छैन किनकि चीनको त अघि नै चर्चा गऱ्यौँ धेरै कुराहरू उसका धेरै प्लानहरूलाई चाहिँ अथवा उनीहरूले सहयोग गर्न खोजेकाहरूलाई पनि सहयोग पनि लिन डराउँछन् यिनीहरू उसको नामै लिन डराउँछन्
नामै लिन डराउने र हिजो दिएको चाहिँ त्यो जुन चाहिँ ठेक्का दिएको छ भने क्यान्सल गर्छन्। त्यसले गर्दा चीन भन्नुसाथ तर्सिहाल्छन् एकातिर, चीन खुसी हुने कुरो भएन। भारतले आफूले फर्म गरे होइन भने ऊ पनि खुसी छैन अहिलेको सवालमा, के चाहिँ गर्न फर्म गरे हो त भन्ने हिसाबले त उसलाई डाउट भइरहेछ। जस्तो अर्कोतिर के भयो त भन्दा बङ्गलादेशको घटनाले पनि भारतलाई त्रसित गरेछ, यो चाहिँ नेपालमा किन फर्म गरियो त यो सरकार भन्ने पनि उसलाई लागेको छ। अर्को चाहिँ अहिले के देखियो भन्दाखेरि क्यानाडासँगको सम्बन्ध अहिले जुन भारतको असाध्यै नराम्रो भइसकेको छ। जुन चाहिँ त्यो हरपल सिंह गुज्जरको चाहिँ जुन मतलब उसलाई मारिसकेपछि त्यो क्यानाडाली नागरिक थिए तिनी, त्यसलाई विकास यादव भनेको जुन चाहिँ रहेको चाहिँ हिजोको जुन मेन मान्छे हो रहेको अधिकारी, उसको चाहिँ संयोजकत्वमा अथवा उनीहरूको चाहिँ मतलब एउटा प्लानमा षड्यन्त्रमा मारियो भन्ने किसिमको एजेन्सीले त्यो काम गर्यो, त्यसले गर्यो भन्ने किसिमको कुरो भएको छ। त्यो चाहिँ उनीहरूको फेरि क्यानाडाले के दाबी गरिरहेको छ भन्दा उनीहरूको 5 आइज भन्ने चाहिँ जुन एउटा इन्भेस्टिगेसन विङ छ, अमेरिका, बेलायत, न्युजिल्यान्ड, क्यानाडा, त्यसो अस्ट्रेलिया यी लगायतका राष्ट्रहरूको 5वटा 5 आइज उनीहरूले चाहिँ जुन एउटा बनाएको छन्, त्यो 5 आइजको चाहिँ एउटा रिसर्च अथवा उनीहरूको इन्भेस्टिगेसनको चाहिँ निचोड अनुसारै उसले क्यानाडामा मारिएको चाहिँ विकास यादवको जुन पहलमा मारिएको हो, रहले मारेको हो भनेर उनीहरूले आरोप लगाइरहेको छ। भारतसँग सम्बन्ध धेरै नै बिग्रिसकेको छ। अमेरिकामा त्यो पन्नु भन्नेलाई मार्न खोज्यो भनेर त्यहाँ चाहिँ त्यो विकास यादवलाई त वारेन्ट नै जारी गरिसकेको छ अहिले त्यहाँ। अमेरिका पनि रिसाइरहेछ, अमेरिकाले पनि अब भारतसँगको सम्बन्ध अलि नराम्रै बनायो कि भन्ने सङ्केत गरिरहेछ अमेरिकाले पनि। अमेरिका र क्यानाडासँग जब सम्बन्ध बिग्रिसकेपछि पश्चिमासँग सम्बन्ध बिग्रियो अहिले भारतको। र फेरि ओल्डकै हिसाब किताबले, ओल्ड अर्डरकै हिसाब किताबले हेर्ने भने पनि अहिले पोलराइज भइरहेछ, पोलराइजेसनको कुराहरू छ। जुन तपाईँले अहिले चाहिँ ब्रिकको कुरा गर्नुभयो, ब्रिकको सम्मेलन जुन चाहिँ सुरुवात हुँदैछ त्यहाँ कजान भन्ने ठाउँमा रसियाको, त्यसले रसिया अहिले एक्लो बनिरहेको थियो। यिनीहरूले पश्चिमाहरूले स्विफ्ट चाहिँ जुन चाहिँ खारेज गरे अथवा उसको पैसा चाहिँ डिपोजिट गरिएको पैसालाई पनि युक्रेनलाई दिएर रसियालाई कमजोर बनाउने कोसिस गरे, उसलाई चाहिँ नाकाबन्दी लगाउने कोसिस गरे रसियालाई। त्यो गर्दाखेरि पनि रसिया टस्को मस भएन। र फेरि अहिले ब्रिक के भयो त भन्दा अहिले जुन चाहिँ चाइनाले हिजो भरपुर समर्थन गरिरहेको थियो रसियालाई एउटा सहयोगी मित्र राष्ट्रको रूपमा, र भारत चाहिँ हिजोदेखि नै उसँग हिजो विगत 20 वर्ष 20 इयर्स प्याक्ट इन्दिरा गान्धीको पालादेखि भएको कारणले पनि सारा रसियन हतियारै चाहिँ भारतमा छन्। सबै तिनीहरूको त्यसलाई डिसमेन्टल गर्ने अथवा त्यसलाई अपग्रेड गर्ने काम पनि सबै रसियाले गरिदिनुपर्छ। रसियालाई पुरै इग्नोर गर्ने अवस्थामा भारत थिएन। र अहिले यो परिस्थितिले पनि पश्चिमाहरूले धकेलेको कारणले अमेरिका र क्यानाडाको चाहिँ सम्बन्ध जुन भारतसँग चाहिँ चिसिएको कारणले पनि अहिले बाध्य भएर पनि भारत अलिकति यतापट्टि झुक्नुपर्ने अथवा हिजोदेखि बनाएको ब्रिकमा चाहिँ बेसी चाहिँ यतापट्टि समय दिनुपर्ने अवस्था बन्या हो कि भन्ने चाहिँ देखिन्छ। फेरि ब्रिकका आकर्षण केन्द्र के भयो त भन्दा हिजो नाटोमै भएको राष्ट्रहरू पनि ब्रिकमा जान थाले। यो अमेरिकाका सहयोगी भनेका साउदी अरब जस्ता पनि यतापट्टि जान थाले, अहिले यो त ब्रिकमा जान थालिसकेका छन्। अहिले सुनिन्छ कि 2 दर्जन त ब्रिकको मेम्बरै भइसके। अर्कोतिर फेरि 30वटा राष्ट्रले त आवेदन नै दिएको छ भनेको छ त्यहाँ, अहिले चाहिँ ब्रिकमा मेम्बर बन्न पाऊँ भनेर आवेदन दिन थाले। त्यसले गर्दा उनीहरूको ब्रिकको चाहिँ हिजोदेखिको प्लान हुनसक्छ यिनीहरूले त्यो चाहिँ मुद्रा जुन चाहिँ डलर चाहिँ अहिले परिवर्तित मुद्राको रूपमा विश्वव्यापी रूपमा चलेको छ, त्यसको काउन्टरमा एउटा चाहिँ मुद्रा खडा गर्ने उनीहरूले भन्ने किसिमको कुरो त योजना त हिजो हामीले सुनेका हौँ। र यो पछिल्लो पोलराइजेसनले पनि अमेरिका कमजोर बन्दै गइरहेछ र यिनीहरू ब्रिक चाहिँ बलियो बन्दै गएको हुनाले कतै प्यारलली G7कै चाहिँ काउन्टरमा G7 जस्तै चाहिँ यो अर्गनाइजेसन बन्न लागेको हो कि भन्ने चाहिँ एउटा सम्भावना देखिन्छ अहिलेको यो सवालले। त्यसले गर्दा भारतले आफ्नो हिजोदेखिकै साउथ एसियामा आफ्नो प्रभाव छ, हामी चाहिँ एउटा क्षेत्रीय शक्ति हौँ भन्ने त मान्दै आएको हो। तर अर्को कुरो के भन्दा अहिले भारत अलि रक्षात्मक पनि छ। रक्षात्मक किन बनाएको छ भन्दाखेरि अमेरिकाले जब चाहिँ उसलाई नेग्लेक्ट गर्न थाल्यो, अमेरिकाका चाहिँ जुनिया किसिमको कुराहरू भए र चाहिँ जुन क्यानाडामा चाहिँ त्यहाँ त कूटनीतिज्ञहरूलाई निष्कासनै गर्ने काम भयो, भारतले पनि निष्कासन गरिरहेको छ गर्न त। तर त्यो गर्दाखेरिमा पनि के हो त भन्दा पश्चिमासँगको सम्बन्ध यद्यपि इन्डो पेसिफिक अथवा अर्को चाहिँ क्वाडमा यिनीहरू रहँदै पनि त्यो क्वाड र इन्डो पेसिफिकले मात्रै अमेरिकासँगको सामिप्यता रहेन अहिले। त्यो चाहिँ अमेरिकासँग सम्बन्ध धेरै नै चिसिएको हुनाले अमेरिकाभन्दा फरक रूपमा यो ध्रुवमा गएर हामीलाई चाहिँ सजिलो हुन्छ कि त भोलि आफ्नो चाहिँ साख जोगाउन अथवा हामीलाई चाहिँ क्षेत्रीय रूपमा पनि यहाँ आफ्नो एउटा प्रभावको लागि पनि यो चाहिँ समूहसँग मिल्न सकिन्छ कि भन्ने उनीहरूले प्रयास गरे हुनसक्छन् मोदीले। र त्यो कारणले पनि हिजो मात्रै तपाईँले थाहा पाउनु होला चीनसँग एउटा एग्रिमेन्ट भयो, उनीहरूको बोर्डरमा चाहिँ अब स्वतस्फूर्त रूपमा उनीहरू चाहिँ त्यहाँ गस्ती
गर्ने भए र विवाद रहेन, विवादलाई सल्टाउने काम गरेका छन् उनीहरूले। त्यसले गर्दा चाहिँ के देखिन्छ भन्दाखेरि यो पोलराइजेसनको एउटा अङ्गको रूपमा यतापट्टि भारत ब्रिकमा बेसी, अब चाहिँ यतापट्टि चाहिँ बढी झुकिया हो कि त अब हिजो चाहिँ दुईतिर खुट्टा राखेको जस्तो देखिन्छ। ब्रिकमा हुँदाहुँदै साङ्घाई कोअपरेसनमा हुँदाहुँदै पनि अमेरिकासँगको चाहिँ क्वाड र इन्डो पेसिफिकमा थियो भने अहिले चाहिँ अब यतापट्टि पश्चिमाहरूले जहिले पनि धोका दिन सक्दो रहेछ भनेर अहिले यो क्यानाडाको केसले चाहिँ अब अलिकति झगझगाएको हुनसक्छ। ठ्याक्कै तपाईँले यो विश्लेषण गर्दै गर्दा नि अब शक्ति केन्द्रहरूको अवस्था यस्तो छ, तर अब नेपालमा चाहिँ दुईटै शक्ति छिमेकीले विश्वास नगरेको पात्र प्रधानमन्त्री छ, दुईटै शक्तिले विश्वास नगरेको सरकार छ अहिले भन्ने बुझ्ने हो भने अब हाम्रो अभिगत के होला? यो पेरिफेरीमा शक्ति केन्द्रको यो अवस्थाका बीच हाम्रो अवस्था के होला र अब कस्तो खालको राजनीतिक परिस्थिति बन्ला भन्ने पनि धेरैले चिन्ता चासो छलफल गरिराखेको स्थिति छ। तपाईँ के देख्नुहुन्छ यहाँ हाम्रो घरेलु स्थिति के होला त यस्तो स्थितिमा? हैन अहिले यस्तो नि त भारत चीन रुसको जुन अहिले हामीले चर्चा गऱ्यौँ, अमेरिका र भारत सम्बन्धले पैदा गरेको पछिल्लो तरङ्गको रूपमा जे विकास भएको छ, त्यस्तो अवस्थामा दुईटै छिमेकीले विश्वास नगरेको नेतृत्व सरकार चाहिँ हाम्रो हो यदि भने हाम्रो अभिगत के होला भन्ने अहिले चासोको र चिन्ताको विषय बन्न पुग्छ कि? यिनीहरू त राजनीतिक रूपमा दिशाविहीन, कूटनीतिक रूपमा पनि दिशाविहीन छन् कि यिनीहरू किन दिशाविहीन छन् भने रसिया र युक्रेनको वार भयो। यो दिशाहीनताले हामीलाई कहाँ लान्छ भन्ने मैले जम्मा त्यसमा हजार यिनीहरूले युक्रेनलाई समर्थन गर्न पुगे त्यति बेला पनि। अब जस्तो अहिले पनि अब इजरायल र प्यालेस्टाइनको बिचमा त्यत्रो मस्याकर भएको छ, सारा त्यो प्यालेस्टाइनहरू विरुद्ध अस्ति सानो एउटा चाहिँ जो युएनको चाहिँ मतलब सेल्टरमा यिनीहरूले चाहिँ बम हानिसकेपछि, इजरायलले हानिसकेपछि साधारण विरोध नेपालले गरे जस्तो गर्यो। नत्र यिनीहरू खुलेर त्यो पनि गर्न सक्दैनन्। यिनीहरू जहिले पनि पश्चिमाहरूसँगको अगाडि चाहिँ नतमस्तक देखिन्छन्। यिनीहरूले भोलि के सोचेका छैनन् भने हाम्रो नेपाललाई के असर पर्छ, हाम्रो छिमेकीसँगको सम्बन्ध बिग्रियो भने हामीलाई कति असर पर्छ, हामी कसरी सर्भाइभ गर्छौँ, हामीलाई चाहिँ राजनीतिक रूपमा अथवा यिनीहरूको छिमेकीको सहयोग कहाँनिर चाहिन्छ भन्ने प्रकारको त यिनीहरूलाई चासै छैन। यिनीहरू त केवल सत्तामा कसरी टिक्ने र हामीले चाहिँ सत्तामा बसेर शासन गर्ने, यिनीहरूलाई जनताप्रति यिनीहरू उत्तरदायित्व तपाईँले एउटा बोध गर्न सक्नुहुन्छ, उत्तरदायित्व बोध पनि छैन यिनीहरूमा, एकाउन्टेबिलिटी छँदै छैन। र यिनीहरू के भन्दाखेरि सत्तामा कसरी टिक्ने, अब टिकिन्जेलसम्म टिक्ने, फाल्यो भने फाल्यो अब जेसुकै होला भन्ने प्रकारको यिनीहरूको चाहिँ कस्तो भन्दा गैर जिम्मेवारपनको पराकाष्ठ हो कि यो। यिनीहरू कुनै पनि 4 वर्षको लागि, अब अरू चाहिँ कन्ट्रीहरूको के देखिन्छ भने 50 वर्षको लागि योजना बनाइन्छ, 20 वर्षको लागि योजना बनाएर त्यो अनुसार प्लान गरेर उनीहरू हिँड्छन्। तर हाम्रो त यिनीहरू त 4 वर्षको लागि पनि प्लान छैन, 4 महिनाको लागि पनि प्लान छैन यिनीहरू। अहिले मात्र कि अहिले हामीले चर्चा गरेको थियौँ नि, जस्तो 20 खर्ब भयो भनेपछि 20 खर्ब भएपछि हामीले यति महिनाको लागि 12-15 महिनाको लागि हामी आयात गर्न पुग्छ, आयात गरे मात्रै भयो कि यिनीहरूलाई। हामी बसिन्जेल विदेशी मुद्रा सञ्चित छौँ, हामी किनेर ल्याउन सक्छौँ भन्ने मात्रै यिनीहरू रह्यो। देशप्रति पनि जिम्मेवार बोध छैन यिनीहरूको, देशलाई कसरी राम्रो बनाउने भन्ने पनि छैन, यो चाहिँ युवा पलायनलाई रोक्ने भन्ने पनि छैन, आर्थिक चाहिँ यो चलायमान गराउने र आर्थिक विकास गर्ने भन्ने पनि छैन। त्यो भएको हुनाले यिनीहरू अन्यलमा छन्। यिनीहरू अहिले चाहिँ के बोल्ने, कता बोल्ने कसैले पत्याएन। जस्तो अहिलेसम्म किन भारतले चाहिँ इन्भाइट गरेन, अहिलेसम्म चीनले किन इन्भाइट गरेन भन्दा यिनीहरूलाई विश्वास नगरे हो नि त। यिनीहरूले विश्वास आर्जन गर्ने प्रकारको कामै गरेका छन्। अहिले पनि यिनीहरू आन्तरिक चाहिँ यो खिचातानीमा अल्बदिया छन्। अब यिनीहरूलाई डर छ कि अब सत्ता फालिदिइहाल्छन् कि भन्ने पनि डर छ। अब सत्ता त उनीहरूले जसले बनाएको त्यसले फाल्ने हो, यिनीहरू आफूले फालिएर पनि फालिन्नु। यिनीहरूलाई कसले बनाएको, के को लागि बनाएको त्यो नगरिन्जेलसम्म फालिँदैन। त्यसले गर्दा चाहिँ यिनीहरू आफू एकदम अन्यलग्रस्त छन्। अन्यलग्रस्त भएको हुनाले यिनीहरूले कुनै केही गरिहाल्लान् अथवा यो चाहिँ भोलि केही भइहाल्ला भन्ने अवस्था चाहिँ देखिन्न, अन्यलग्रस्तै देखिन्छ। यो अन्यलताले हामीलाई कहाँ पुर्याउँछ भन्ने एउटा कुरा हो। र अब के देख्नुहुन्छ त हाम्रो राजनीतिक आन्तरिक घरेलु राजनीतिक स्थिति कता जाने देख्नुहुन्छ? यो आन्तरिक राजनीति यस्तो देखिन्छ कि यो चाहिँ यो सिस्टमले त मतलब जुन फर्मै गरेको छैन। यो सिस्टम जुन चाहिँ एउटा चल्नु पर्थ्यो नि, जे बनाए यिनीहरूले संविधान 2072 मा जारी गरे, त्यो संविधानले राम्रो हिसाबले काम गर्न सकेन। यिनीहरू प्रदेशको सभामा पनि फेल भइसकेका छन्, यिनीहरू प्रदेश निगममा भइसक्यो, काम नलाग्ने भयो। स्थानीय तहको पनि चर्चा हामीले गरेका छौँ, यति भ्रष्टाचारको केन्द्र भएको छ स्थानीय तह। र यहाँ यो माथि त अब कतिवटा भ्रष्टाचारको केस उठाउनुहुन्छ तपाईँ, हरेक दिन एउटा भ्रष्टाचारको केस उठ्छ। भ्रष्टाचारको केसमा यिनीहरू छानबिन गर्न सक्दैन, यी आफै आरोपित छन्। त्यसले गर्दा के भन्दा यो सिस्टम भइन्जेलसम्म त यस्तै नै हो। तर यो पराकाष्ठ, यो सिस्टम कहिले फालिन्छ भन्ने किसिमको कुराहरू यिनले चाहिँ बरु साँच्चै आफूलाई महसुस गरे अब यो देशमा यो सिस्टम चल्दैन, हामीले एउटा नयाँ प्रकारको सिस्टम चाहिँ लन्च गर्नुपर्छ भन्ने हो भने
६३ भन्दा अगाडिको अवस्थामा आएर यिनीहरूले नयाँ बाटो खोज्नुपर्छ। एउटा सबैलाई चाहिँ एउटा रिकन्सिलिएसनको हिसाब किताबले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ र भ्रष्टहरूलाई कारबाही गर्ने, भ्रष्टहरूलाई पनि कारबाही कसरी गर्नुपर्छ भनेर भन्ने। भ्रष्टाचारी छ भने कोही भ्रष्टाचारीको रूपमा दण्डित भयो भने त्यसको 3 पुस्तासम्म त्यसले सरकारी सुविधाहरू कुनै पनि प्रकारका सरकारले दिने सुविधा लिन पाउँदैन भन्ने डिक्लेयर गर्नुपर्छ संविधानमा। त्यसपछि बल्ल भ्रष्टाचार नियन्त्रण हुन्छ। यहाँ त के भने आज भ्रष्टाचार गर्यो, भोलि चाहिँ के भयो त भने त्यसलाई फेरि चाहिँ चोखाइदिन्छन्। त्यसपछि त्यो पैसाको भरमा फेरि भ्रष्टाचार गर्दै त्यो उफ्रिँदै आउँछ। त्यहाँ त्यो प्रकारको कामहरू भएको हुनाले भ्रष्टाचारीहरूको मनोबल बढ्या छ। यो 3 पुस्तासम्म तिनीहरूलाई केही पनि यो चाहिँ सरकारले दिने सेवा पाइन्न भन्ने प्रकारको यो व्यवस्था नै संविधानमा गरिनुपर्छ र त्यही प्रकारले सिस्टम पनि करेक्सन गर्नुपर्छ। नयाँ प्रकारको सिस्टम बनाएर सबैलाई समेट्ने प्रकारको एउटा रिकन्सिलिएसन गर्दै अगाडि बढ्यो भने चाहिँ भोलिका दिनमा राम्रो हुनसक्छ। नभए त यसको डिजास्टर, योभन्दा खतरनाक अवस्था हामी कहाँ पुग्ने हो भनेर हामी हरेक दिन चिन्तित भएर कुर्नु बाहेक अरू उपाय छैन। हवस् केसी सर, समय दिनुभयो। यो पछिल्लो राजनीतिक आन्तरिक र बाह्य राजनीतिक परिस्थितिहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।